नमस्कार साथीहरू स्वागत छ सा तपाईँलाई आजको यस भिडियोमा बिना लगानी घरमै बसेर सजिलो तरिकाले पैसा कसरी कमाउने यो भिडियोमा रहेर म तपाईँलाई युट्युब सर्ट्सको बारेमा जानकारी दिन गइरहेको छु जुन डिटो टिकटक जस्तै रहेको छ जसरी तपाईँले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ त्यसरी नै तपाईँले यो युट्युब सर्ट्समा पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ टिकटकमा अपलोड गर्दा टिकटकले हामीलाई केही दिँदैन लाइक कमेन्ट मात्र दिन्छ अथवा तपाईँलाई अन लाइभ आएर भिख माग्नुपर्छ तर टिक युट्युब सर्टमा चाहिँ यस्तो हुँदैन है जस्ट तपाईँले आफ्नो भिडियोहरूलाई टिकटकको भिडियोलाई जस्ट डाउनलोड गरेर वाटरमार्क मार्क रिमुभ गरेर युट्युब सर्टमा अपलोड गरिदिनुहोस् यदि महिनाको दुई मिलियन तिन मिलियन अल ओभरमा भ्यू आयो भने एक महिनाभित्र तपाईँले राम्रो आम्दान गर्न सक्नुहुन्छ जसको प्रमाणस्वरूप तपाईँले एउटा एडसन्स एकाउन्टको पेमेन्ट पनि हेर्न सक्नुहुन्छ यो पनि साथीहरू युट्युब सर्चबाटै निस्केको पेमेन्ट हो एकजनाले मलाई सेटअप गरेर निकाल्न दिनुभएको थियो सो त्यो प्रमाण मैले तपाईँलाई स्क्रिनमा पनि देखाएँ सो तपाईँ किन पछि पर्ने तपाईँ पनि एउटा सर्ट च्यानल क्रिएट गर्नुहोस् न त्यसमा तपाईँले भिडियो हाल्न स्टार्ट गरिदिनुहोस् नर्मली तपाईँलाई टिकटक चलाउन आउँछ भने तपाईँले युट्युब सर्स पनि चलाउन सक्नुहुन्छ खासै ठुलो कुरा होइन सर्पथम त यहाँनिर हामीलाई एउटा सर्ट्सको एकाउन्ट क्रिएट गर्नुपर्छ युट्युब सर्सको एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ अब यसमा सायदतिर एउटा फाइदा के हुन्छ भने यसमा तपाईँलाई कुनै किसिमको क्राइटेरिया छैन जिरो सब्सक्राइबर छ त्यहाँबाट पनि इन्कम गर्न सक्नुहुन्छ कुनै किसिमको मोनिटाइजेसनको पोलिसी छैन है सो एकदमै धेरै सजिलो छ अब एकाउन्ट क्रिएट गर्नको लागि तपाईँहरू के गर्नुहोस् भने तपाईँको मोबाइलमा एन्ड्रोइड मोबाइल छ भने अवश्य पनि जिमेल आइडी लगइन होला तपाईँ के गर्नुहोस् भने आफ्नो युट्युब एप ओपन गर्नुहोस् र कुनामा क्लिक गर्नुभयो यहाँनिर तपाईँलाई च्यानलको अप्सन देखाउँछ जस्ट च्यानलको अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर साथीहरू तपाईँलाई आफ्नो युट्युब सर्चको नाम राखिदिनुहोस् यति गरिदिनु भयो तपाईँको च्यानल यहाँनिर बनेर रेडी भइसक्यो अब यसमा हामीलाई भिडियो अपलोड गर्नुपर्छ है तर भिडियो अपलोड गर्दा हामीलाई धेरै कुराहरू ध्यान दिनुपर्छ सो ध्यान दिएर तपाईँले अब यो सब कुरालाई फलो गरेर भिडियो अपलोड गर्नुभयो भने अनि मात्र तपाईँले युट्युब सर्टबाट इन्कम गर्न सक्नुहुन्छ है राम्रो आम्दानी गर्न सक्नु सक्नुहुन्छ सो आउनुहोस् अब मोबाइलमा गएर म तपाईँलाई सिकाउँछु सर्ट भिडियो कसरी अपलोड गर्ने अब सर्वप्रथम साथीहरू म तपाईँलाई एउटा प्रमाण देखाइदिन्छु होइन धेरैजनाले भन्छ कि सर्ट्समा युट्युबले भ्यूै दिँदैन भ्यू राम्रो दिन्छ तर तपाईँ भिडियो हाल्नमा अल्छी गर्नुहुन्छ है सो यहाँनिर मेरो यो सर्ट्स च्यानल छ यदि तपाईँले यसलाई फल सब्सक्राइब गर्नुभएको छैन भने गाज यसलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु होला यसमा म राम्रो राम्रो कन्टेन्ट हाल्ने गर्छु जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा पनि म राम्रो जोस राम्रो खासै एक्टिभ त हुँदिनँ तर विकमा अथवा मन्थमा एउटा दुइटा भिडियो आउँछ तर एकदमै काम एक लाग्ने भिडियोहरू आउँछ सो यसलाई पनि तपाईँले सब्सक्राइब होला म तल लिङ्क राखिदिन्छु सो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू मैले केही दिन अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ जसमा यहाँनिर हेर्न सक्नुहुन्छ अडतिस हजार भ्यू आएको छ नर्मली मेरो मेन च्यानलको भिडियोमा पनि त्यति भ्यू खासै जाँदैन है तर यो सर्समा हेर्नुहोस् त सर्समा अडतिस हजार भिडियो भ्यू आएको छ सो so, सर्ट्स भिडियोलाई युट्युबले धेरै नै पोस्ट गरिरहेछ कि धेरै नै रिस दिइरहेछ सो so, तपाईँ पनि सर्ट्स बनाउनुहोस् र मैले सबै तरिका लगभग सबै कुरा तपाईँलाई भनिदिइसकेको छु सर्ट्सले पनि नेपालमा पनि पैसा दिइरहेछ धेरैजनाले कमाइरहेछ कि तपाईँ अल्छे गरिदिनुहुन्छ तपाईँ पनि एक्टिभ बस्नुहोस् सर्ट्स क्रिएट गर्नुहोस् सो so, यहाँनिर म एउटा भिडियोमा क्लिक गरेँ होइन जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो चलिरहेछ अब साथीहरू जस्तै कि तपाईँले कुनै भिडियो हेर्नुभयो होइन जुन भिडियोमा तपाईँलाई यदि सर्ट्स क्रिएट गर्नुहोस् अथवा कुनै मुभीको क्लिप्स हेर्नुभयो अब त्यो भिडियोमा तपाईँलाई सर्ट्स क्लिप अथवा सर्ट्समा लिप्सिङ गर्नु छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँलाई एकदमै राम्रो रिस्पोन्स पाउनुहुन्छ यदि तपाईँले यस्तो टाइपको गरेर सर्ट्स अपलोड गर्नुभयो भने जस्तै कि लिपसिङ गर्नुभयो कुनै कुनै भिडियोमा जस्तै कि मैले आशिष सञ्चालनको एउटा भिडियो खोलेको छु यसमै तपाईँले लिप्सिङ गरेर अपलोड गर्नुभयो भने तपाईँकोमा राम्रो रिच आउँछ जस्ट त्यो भिडियो खोल्नुहोस् होइन कहाँनिरको भागमा तपाईँलाई लिपसिङ गरेर सर्ट्स बनाउनु छ त्यो भागलाई सिलेक्ट गरौँ सिलेर क्रिएट कप्सन चाहिँ जस्ट यो क्रिएट कप्सनमा क्लिक गरेर साथीहरू यसमा तपाईँले एउटा राम्रो भिडियो बनाउन सक्नुहुन्छ यहाँबाट भिडियो बनाएर जस्ट अपलोड गरिदिनु भयो भने यसमा तपाईँलाई राम्रो रिस्पोन्स आउँछ सो यहाँबाट साथीहरू तपाईँले सक्नुहुन्छ है अब साथीहरू यहाँनिर म तपाईँलाई सिकाउँछु सर्ट्स प्रपर अपलोड गर्ने तरिका के हो कसरी अपलोड गर्दा हाम्रो सर्ट्समा राम्रो भ्यू आउँछ सो अब चाहिँ ध्यान दिएर हेर्नु होला अब सर्ट्स अपलोड गर्नको लागि सर्वप्रथम त यहाँनिर प्लसको साइन हुन्छ प्लसको साइनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले एउटा अप्सन बनाउनुहुन्छ अ सर्ट्स भन्ने यसमा क्लिक गर्नु क्लिक गर्नुहोस् अब यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँको क्यामरा खोलिहाल्छ होइन र अगाडिको क्यामेरा ल्याउनको लागि यसमा क्लिक गर्नुभयो भने अगाडिको क्यामेरा आउँछ अनि त्यसपछि स्पिडको अप्सन रहेको छ त्यसपछि टाइमरको अप्सन रहेको छ मोडमा साथीहरू तपाईँले केही अप्सनहरू पाउनुहुन्छ है यो खासै हामीलाई काम लाग्दैन हामीलाई काम लाग्ने भनेको हामीले मेन्वली भिडियो अपलोड गर्छौँ है म तपाईँलाई के रिकमेन्ड गर्छु भने यहाँनिर जुन पन्ध्र सेकेन्ड देखाइरहेको छ यदि तपाईँले पन्ध्र सेकेन्डमा अथवा बिस सेकेन्डमा अथवा तिस सेकेन्डमा राम्रो भिडियो अपलोड गरिदिनु भयो भने तपाईँले राम्रो रिस्पोन्स पाउनुहुन्छ राम्रो रिस दिन्छ यु युट्युबले सो यहाँनिर तपाईँहरू यदि हुन्छ नि अब पन्ध्र पन्ध्र सेकेन्डभन्दा बढीको भिडियो छ भने यसमा क्लिक गर्नुभयो भने साठी सेकेन्डको भइहाल्छ है अब भिडियो रेकर्ड गर्नको लागि यदि तपाईँले डाइरेक्ट क्यामराबाट रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँबाट पनि साथीहरू तपाईँले डाइरेक्ट क्यामराबाट भिडियो बनाउन सक्नुहुन्छ होइन नभए तपाईँको अलरेडी बनेको छ भने तपाईँले यहाँबाट अपलोड पनि गर्न सक्नुहुन्छ म तपाईँलाई रिकमेन्ड गर्छु एउटा राम्रो भिडियो एडिट गर्नुहोस् अनि त्यसलाई अपलोड गर्नुहोस् है सो मैले अपलोड भिडियो सिडियो बनाइदिइसकेको छु म अपलोड गर्न गइरहेको छु म यसमा क्लिक गर्छु र यहाँनिर तपाईँको ग्यालरी खोलिहाल्छ अब ग्यालरीबाट त्यो भिडियोलाई सिलेक्ट गर्नुहुन्छ त्यो भिडियो चाहिँ मैले यहाँनिर त्यो भिडियो हालिदिइसकेको छु अब यहाँनिर माथि एडको अप्सन हुन्छ र यहाँबाट तपाईँले ट्रिम पनि गर्न सक्नुहुन्छ कति राख्नु छ भने जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले जुन भिडियो बनाएँ अठचालिस सेकेन्डको मात्र छ है सो यहाँनिर म एडमा क्लिक गर्छु अब एडमा क्लिक गऱ्यो भने यहाँनिर मेरो यो प्रोसेसिङ चल्छ चा। र मेरो यो भिडियो यहाँनिर अपलोड भइहाल्छ सो so, मेरो यो भिडियो यहाँनिर अपलोड भइसकेको छ सङहरू हाल्नु छ भने माथि एड अर सङ भन्ने अप्सन हुन्छ यसमा क्लिक गरेर तपाईँले यसमा सङ पनि राख्न सक्नुहुन्छ तर सङ राख्नुभयो भने हुन्छ नि तपाईँले बोलेको कुरा सुनिँदैन लिप्सिङ गर्नको लागि मात्र अहिले अप्सन छ अब ब्याकग्राउन्ड सङ अलिकति स्लो पार्नको लागि यसमा कुनै अप्सन छैन सो सङ राख्न चाहनुहुन्छ भने सङ्गमाथि यहाँनिर एड अ सङको अप्सन हुन्छ त्यहाँबाट पनि राख्न सक्नुहुन्छ अब त्यो राखेर जस्ट क्लिक गर्नुहोस् तपाईँको भिडियो यहाँनिर आइ आइहाल्छ अब तपाईँले सङ्गहरू चेन्ज गर्नु छ भने यहाँनिर सङ्गको अप्सन हुन्छ यसमा क्लिक गर्नुभयो भने सम्पूर्ण सङ्ग देखाउँछ जस्तै कि मैले तपाईँलाई भने त्यो सङ्गको जो सङ जुन हुन्छ त्यसको ब्याकग्राउन्डको जुन हुन्छ नि त्यो तपाईँले बोलिराख्नु भएको छ र ब्याकग्राउन्डमा सङ पनि छ भने यसमा के छ भने कि त म्युजिक बज्छ कि त तपाईँले बोलेको कुरा राख्न सक्नुहुन्छ सो ब्याकग्राउन्ड सङ्ग यदि तपाईँ लिप्चिङ गर्नुहुन्छ भने त्यो राख्नु होला सो यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो छ अब केही लेख्नु लेख्नको लागि यहाँनिर तपाईँले लेख्न पनि सक्नुहुन्छ है अन्तिमसम्म हेर्नुहोस् भनेर लेख्नुभयो भने अलिकति राम्रो रिस्पोन्स आउँछ त्यो तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँनिर टाइम लाइनको अप्सन छ टाइम लाइनमा त्यहाँतिर तपाईँले केही कुरा लेखेर त्यो टाइम लाइन त्यो यो गर्न सक्नुहुन्छ जस्तो यो हो पनि होइन अब फिल्टरबाट तपाईँले डिफ्रेन्ट टाइपको फिल्टरहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ हाल्न सक्नुहुन्छ यसरी डाउन डाउनलोड भयो भने यहाँनिर आइहाल्छ खासै यसमा ठुलो कुरा केही छैन इजी छ एकदम इजी छ तपाईँ नेक्स्टमा क्लिक गर्नुहोस् अब नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ अब यसमा साथीहरू तपाईँले आफ्नो क्याप्सन लेख्नुपर्छ तपाईँले आफ्नो टाइटल दिनुहोस् अब यसमा म आफ्नो टाइटल दिइहाल्छु So, yannirah, yannirai, <whos> <uhitu minha mythology> सो मैले यहाँनिर एउटा टाइटल दिएँ त्यसपछि यहाँनिर तपाईँलाई ह्यासट्याग दिनुहोस् ह्यासट्याग एकदमै धेरै जरुरी छ है जस्तो कि मेरो च्यानलको नाम हो केडी सर्स सो सर्वप्रथम त आफ्नो च्यानलको नाम दिनुहोस् है केडी सर्स यो ह्यासट्याग एकदमै इम्पोर्टेन्ट चाहिँ ह्यासट्यागले नै तपाईँलाई हेल्प गर्छ र भिडियोमा जे छ त्यही त्यही रिलेटेड ह्यासट्याग दिनुहोस् यताउति केही नलेख्नुहोस् है सो मैले यहाँनिर केडी सर्स लेखेँ र टिकटक रिलेटेड भिडियो छ भने म यहाँनिर टिकटक सेटिङ लेखिदिन्छु सो मजाले यो ह्यासट्यागहरू दिनुहोस् होइन त्यसपछि यहाँनिर मेट फोर किस भने जुन एउटा अप्सन हुन्छ यसमा क्लिक गरेर यसलाई नो गरिदिनुहोस् होइन यो बच्चाको लागि हो भने यस गर्नुहोस् यदि होइन भने नो गर्नुहोस् त्यसपछि यहाँनिर तपाईँहरूले अपलोडमा क्लिक गरिदिनुहोस् अब अपलोडमा क्लिक गरिदिनु भयो बा भने साथीहरू यो तपाईँकोमा यहाँनिर अपलोड हुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो सर्ट यहाँनिर अपलोड भइरहेको छ र अपलोड हुनमा अलिकति समय लाग्छ र अपलोड गरिसकेपछि हामीलाई यसमा धेरै कामहरू गर्नुपर्छ है सो ध्यान दिएर हेर्नु होला यसलाई अपलोड हुन दिनु त्यसपछि अगाडिको कुरा म तपाईँलाई भन्छु सो यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो अपलोड भइसकेको छ हामीले पब्लिस पनि गरिदिए पब्लिस गरेर साथीहरू तपाईँले यहाँनिर के गर्नुहोस् भने यो तिनवटा डट बक अप्सनमा जानुहोस् एडिटमा क्लिक गर्नुहोस् है अब एडिटमा क्लिक गरेर सर्वप्रथम त साथीहरू तपाईँले यसको टाइटल जुन हुन्छ टाइटललाई यसरी पुरै कपी गर्नुहोस् र यहाँनिर डिफिकन भन्ने अप्सन पाउनुहुन्छ डिफिकेसनमा टाइटललाई राखिदिनुहोस् है यो एकदमै धेरै जरुरी छ सर्चमा तपाईँलाई काम लाग्छ जस्तै कि आजकल तपाईँले युट्युबमा केही कुरा सर्च गर्नुभयो भने तपाईँलाई युट्युबले सर्चको पनि रिजल्ट दिन्छ कि सर्च पनि भन्छ हेर्नलाई सो सर्चमा पनि अलिकति सर्चेबल भयो भने अलिक तपाईँलाई फाइदा हुन्छ सो यहाँनिर यो गर्नुहोस् त्यसपछि ट्याग लेख्नुहोस् तपाईँको भिडियो केसँग रिलेटेड छ होइन यहाँनिर ट्याग कप्सन हुन्छ ट्यागमा गएर तपाईँले लेख्न सक्नुहुन्छ है सम्पूर्ण ट्यागहरू तपाईँको भिडियो केसँग रिलेटेड छ सो यहाँनिर मैले केही ट्यागहरू राखेको छु होइन म त्यो प्रो जुन मैले टाइटल राखेको थिएँ सर्वप्रथम त त्यो राखिदिन्छु अनि त्यसपछि यहाँनिर आफ्नो काम लाग्ने स... ट्यागहरू हुन्छ हुन्छ नि के के लेखेर मान्छेले सर्च गर्न सक्छ त्यो कुराहरू म यहाँनिर राखिदिन्छु तपाईँहरू पनि यसमा ट्यागहरू राख्नुहोला So, सो यति कुरा राखेर साथीहरू तपाईँले यहाँनिर जस्ट सेममा क्लिक गरिदिनुहोस् अब सेममा क्लिक गरिदिनु भयो भने साथीहरू यो तपाईँको लगभग बनेर रेडी भइसक्यो अब यसमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो यहाँनिर यस्तो टाइपले देखाउँछ सो भयो साथीहरू कति सजिलो तरिकाले हामीले युट्युबमा सर्ट्स भिडियोहरू अपलोड गर्न सक्छौँ सो तपाईँ पनि काम स्टार्ट गरिदिनुहोस् र कन्टिन्युसली भिडियोहरू अपलोड गर्दै जानुभयो यदि राम्रो रिस्पोन्स आयो यदि राम्रो भ्यू भयो भने नर्मली तपाईँले पाँच छ सय भिडियो अपलोड गरिदिनु भयो अल ओभरमा दुई तिन मिलियन भ्यू आइदियो भने तपाईँले त्यहाँबाट राम्रो आम्दानी निकाल्न सक्नुहुन्छ हन्ड्रेड अर्स त मजा आउँछ आमदानी कसरी निकाल्ने अलरेडी एउटा भिडियो छ तपाईँलाई हेर्न सक्नुहुन्छ सो मलाई लाग्छ तपाईँलाई अब कुनै किसिमको कन्फ्युजन हुँदैन के कन्फ्युजन भएको छ भने तल कमेन्ट गर्नुहोस् सानैमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ तपाईँसँग थोरै समय छ भने दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस् आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल